प्रतिनिधि सभाको पहिलो बैठकपछि विभिन्न पार्टीका नेताहरूले मिश्रित प्रतिक्रिया दिनुभएको छ। उहाँहरूले संसदको पहिलो बैठक पछिको अनुभवदेखि संसदले खेल्नुपर्ने भूमिका सम्मका विषयमा प्रतिक्रिया दिनुभयो। प्रतिनिधि सभा विघटन गरेको कुरा सोरै आउन सक्दैन, त्यो जनताको पक्षमा हो र त्यसलाई प्रतिगामी भन्नेहरू नै प्रतिगामी हुन् भनेर भन्दै गर्दा हालका प्रधानमन्त्री टेबल ठोकौँ नठोकौँ भनेर अलमलमा परेर देख्दै गर्दा चाहिँ मलाई अलिकति सहानुभूति पनि उहाँप्रति पनि प्रकट गर्नु पर्यो। त्यो हेर्दा सामान्य अलमल देखिए तापनि यसलाई मैले सामान्य अलमल मानेको छैन, किनकि यो विषयको हल नगरिकन, यो विषयको बारेमा एकपटक पनि छलफल नगरिकन, सामान्य समीक्षा पनि नगरिकन दुईवटा पार्टीको ठाउँ जोडिनु भएको छ। र आजको पहिलो बैठकमा उहाँहरूले गरेको सम्बोधनले के सङ्केत गर्छ भने यो विषय नै जुन विषय योभन्दा अघिल्लो प्रतिनिधि सभामा उहाँहरूको बिचको विग्रहको कारक बनेको यो विषयको विचारोपण आज फेरि भयो र यो नै उहाँहरूको बिचको विग्रहको कारक बन्छ, किनकि यो विषय हेर्दा सामान्य देखिए तापनि नेपालको संविधानलाई कसरी लिने, संविधानकी व्यवस्थालाई कसरी लिने भन्ने मूलभूत विषयहरू, यी विषयहरू के पनि होइनन् भन्ने हो भने अघिल्लोबाट संसद किन विघटन भयो, यसको उत्तर के हो? त्यो असाध्यै जरुरी थियो विधेयक भयो भने त्यो उसको नागरिकता सम्बन्धी विधेयक हो, त्यसलाई अब हामीले नयाँ सन्दर्भबाट अगाडि बढाउनुपर्छ। जो नेकपा एमाले त्यसमा केही मुद्दाहरू उठाएको छ, ती मुद्दाहरूलाई सम्बोधन गर्दै नागरिकता विधेयक त केही नयाँ सन्दर्भमा अगाडि बढाउनु छ, निजामती ऐनको विधेयक छ त्यसलाई अगाडि बढाउनु पर्दछ, शिक्षा ऐन चाहिँ आएको छैन त्यो अत्यन्तै जरुरी छ त्यसलाई अगाडि बढाउनु पर्दछ, सङ्घीय प्रणालीसँग सम्बन्धित ऐनहरू छन् त्यसलाई पनि अगाडि बढाउनु पर्दछ, यस्तै सत्यनिरूपण तथा मेलमिलापको बेपत्ता छानिनसँग सम्बन्धित विधेयकहरू पनि यो संसदमा बाँकी छ। त्यसैले यी अति जरुरीतालाई अब छिटै मलाई लाग्छ कि यही संसदको यही सेसनबाट नै टुङ्ग्याउनुपर्छ। यो बाचा मलाई के लाग्छ भन्दाखेरि आवाजहरू पनि उठाउने ठाउँ पनि र ती दलहरू जो आवाज दिएर आएको उहाँहरू पनि सत्तापक्ष हुँदाखेरि चाहिँ अब चाहिँ डेलिभरीको राजनीतिहरू हुन्छ भन्ने आशा राखेको छु। होइन, सरकारमा जाने नजाने सम्बन्धमा चाहिँ हाम्रो छलफल भएको छैन, विश्वासको मत दिने सम्बन्धमा चाहिँ हामीले अब यो जे पनि हुनसक्छ विश्वासको मत प्राप्त गरेपछि मात्रै प्रधानमन्त्रीज्यूले मन्त्री परिषद विस्तारका सम्बन्धमा छलफल गर्छु भन्नुभएको छ। अब उहाँले छलफल नगर्ने भएपछि हामीले मात्रै छलफल गर्न सरकारलाई विश्वासको मत दिने कि नदिने, भोलि बिहान हामी बस्दैछौँ पार्टीको हाम्रो सचिवालयको बैठक, त्यही बैठक हामी जनता समाजवादी पार्टीसँग तपाईँहरूको एकतालाई टिप्पणीहरू अब विचार सिद्धान्त कसरी मिल्यो, अरू सबै पक्षहरू पनि मिल्यो भने एकता बच्चा भएर पनि अलिक गर्न चाहन्छौँ र त्यसो नभए त्यो सबै हामी क्रम हाम्रो जारी छ